You are watching Live OK Television. लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल जीवा लाइभ टु योर स्टाइल वेलनेस मल नेचुरल वे टु इम्प्रुभ योर हेल्थ। नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। निर्वाचन आयोगले सार्वजनिक गरेको तालिका प्रति आपत्ति, राजस्व बाँडफाँडको ढाँचा लगायत अनुदान वितरणको सीमा स्वीकृत, जाति तथा रङभेद उन्मूलन दिवसको रूपमा मनाउने घोषणा। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्थानीय निर्वाचनका लागि निर्वाचन आयोगले सार्वजनिक गरेको तालिकाप्रति आपत्ति जनाउनु भएको छ। काठमाडौँमा सोमबार बसेको एमाले पोलिट ब्युरो बैठकलाई सम्बोधन गर्दै ओलीले उम्मेदवारी मनोनयनको समय 2 दिन तोक्ने र उम्मेदवारी दिन पदाधिकारीहरूले राजीनामा दिनुपर्ने लगायतका आयोगको व्यवस्थाप्रति आपत्ति जनाउनु भएको हो। ओलीले केन्द्रमा र प्रदेशमा राजीनामा गर्नु नपर्ने तर स्थानीय तहमा राजीनामा गर्नुपर्ने प्रावधान उचित नरहेको भन्दै आयोगको क्रियाकलाप एमाले विरुद्ध रहेको धारणा राख्नुभयो। उहाँले स्थानीय तह निर्वाचनको तयारीका विषयमा आयोगले गठबन्धन दलसँग मात्रै परामर्श लिएको आरोप लगाउनुभयो। त्यस्तै उहाँले अहिलेको अवस्थालाई मध्यनजर गर्दै कलात्मक ढंगले निर्वाचन सार्ने प्रयास भइरहेको टिप्पणी गर्नुभयो। अध्यक्ष ओलीले यसपालिको निर्वाचनमा मतपेटिकालाई आँखाबाट ओझेल गर्न दिन नहुने बताउनुभयो। उहाँले एमालेको सांसद सम्बन्धी मुद्दालाई प्रभावित पार्नका लागि सत्ता गठबन्धनले प्रधान न्यायाधीशमाथि महाअभियोगको प्रस्ताव अघि सारेको उल्लेख गर्नुभयो। उहाँले आफ्ना स्वार्थका लागि न्यायालयप्रति अनावश्यक टिप्पणी नगर्ने धारणा राख्नुभयो। त्यस्तै अध्यक्ष ओलीले आफ्नो पार्टी फुटाउन सभामुखले भूमिका खेलेको दोहोऱ्याउनुभयो। माथि केन्द्रमा गठबन्धनको सरकार छँदैछ, प्रदेशहरूमा पनि गठबन्धनकै सरकार छँदैछ। त्यही कारण त्यहाँ राजीनामा गरिरहनु नपर्ने, सरकारी सुविधा उपयोग गर्न मिल्ने, गाडी प्रयोग गर्न मिल्ने, अरू प्रयोग गर्न मिल्ने, सुविधाहरू प्रयोग गर्न मिल्ने, तर स्थानीय निकायमा उहाँहरूको त्यस प्रकारको वर्चस्व छैन भन्ने उहाँहरूलाई लाग्यो। त्यसकारण यहाँ गठबन्धनको वर्चस्व नभएको हुनाले त्यो रिक्त गर्नुपर्छ र त्यो पद अनुसार नै जान दिनु हुँदैन। यसबाहेक अरू कुनै पनि यसमा स्थानीय तहको सरकारको कार्यकारिणीलाई रिक्त गर्नुपर्ने कुनै तात्विक अर्थ अथवा त्यसको आवश्यकता, त्यसको औचित्य कतैबाट पुष्टि नै हुन सक्दैन। तर यति महत्त्वपूर्ण विषयमा गठबन्धनसँग भेटी परामर्श हुने, राजनीतिक दलहरूसँग परामर्श नहुने, गठबन्धन बाहेकका दलहरूसँग परामर्श नहुने, यो तरिका ठीक भएन। यो निर्वाचनकै प्रसङ्गमा पनि हामी लक्षणहरू देख्न सक्छौँ कि के लक्षणहरू प्रकट भइरहेका छन्। ती लक्षणहरू हामी देख्न सक्छौँ। लक्षणहरू स्वस्थ खालका लक्षणहरू छैन। त्यसभन्दा अघि पनि हामीले देखेका छौँ, हाम्रो पार्टी विभाजन गर्नका लागि एकातिर सभामुखले अरूको चाहिँ पार्टीले निर्णय गरेको होइन, व्यक्तिले सूचना पठाएको घटना, व्यक्तिको सूचनालाई आधार मानेर सभामुखले त्यसलाई अगाडि बढाएको छ, सूचना फरवर्ड गरेको छ, सूचना टाँसेको छ। र हाम्रा साथीहरू निष्कासित हुनुपर्छ, सांसदबाट निष्कासित हुनुभएको छ, प्रदेश सभाबाट निष्कासित हुनुभएको छ। तर हाम्रो केन्द्रीय कमिटी बसेर विधिवत निर्णय गरेका कुराहरूलाई सभामुखले सूचना घटाउने, लम्ब्याउने, एकातिर सभामुखले लम्ब्याउने, अर्कातिर निर्वाचन आयोगले हतारो, निर्वाचन आयोगको दल दर्तामा हतारो। जब त्यहाँ डिबेट देखियो भने अध्ययन गर्नु पर्थ्यो नि त। निर्वाचन आयोग अध्ययन गरे, हतारो देखियो निर्वाचन आयोगलाई दल दर्ता, अत्यन्तै हतार देखियो। र
सभामुखलाई निर्वाचन आयोगबाट दल दर्ताको 18औं सार्वजनिक गरियो। यो पनि निर्वाचन आयोगले पनि गठबन्धनसँग सत्ता गठबन्धनसँग परामर्श भित्री गरेको देखिन्छ। त्यो दबाब त्यहाँ परेको देखिन्छ। त्यस घटनामा सभामुखलाई विलम्ब गर्न पनि दबाब परेको देखिन्छ र सभामुखले उत्साहपूर्वक ढङ्गले त्यस व्यतिथिलाई अगाडि बढाएको व्यतिथि सिर्जना गरेको देखिन्छ। यो खालि निर्वाचनको प्रसङ्गमा आएका कुरा र निर्वाचन आयोगले पनि दलहरूसँग परामर्श गर्नुपर्छ। अनि चुनाव चिन्हको सधैँको रङ बदल्नु किन पर्यो? दलहरू पनि जुट पर्दैन। कस्तो स्वेच्छाचारिता हो यो? गठबन्धनसँगको भित्री परामर्शबाट भएका छन् यी सबै कामहरू। त्यसकारण निर्वाचन आयोगले सत्ता गठबन्धनसँग भित्र परामर्श गरेर हरियो निलो रङ राख्न पर्ने, रङ बदल्न पर्ने। अनि अहिलेसम्म रङको कारणले चुनाव चिन्ह चिनिएन भन्ने पनि गुनासो जनताबाट कहीँ आएर, कुनै मतदाताबाट कहीँ आएर हामीले रङको कारणले चिनेनौँ, रङको कारणले कन्फ्युजन हो भन्ने कुरा त आएन। त्यसकारण रङ बदलेर हरियो रुख चाहिँ किन राख्नु पर्यो? चिन्हमा हरियो रुख चाहिँ किन राख्नु पर्यो? यसपल्ट हामी मतपेटिका आँखाबाट ओझेल हुन मन्जुर गर्दैन, किनभने हामी षड्यन्त्रभित्र छौँ। हाम्रो आँखा अगाडि मतपेटिका हुनुपर्दछ। हाम्रो आँखा अगाडि मत हालिनु पर्दछ। हाम्रो आँखा अगाडि मतपेटिकाको सुरक्षा हुनुपर्दछ र मतपेटिका काउन्टिङ अन्त्य नभएसम्म हामी सधैँसम्म विश्वास गर्नुहोस् न, कस्तो यस्तो भन्ने कुरा हुँदैन। विश्वास हुने भए यी सबै कुरा केही गर्नै पर्दैन। अझै पनि निर्वाचन टार्ने, निर्वाचन नगराउने, पर धकेल्ने तर कलात्मक ढङ्गले, कलात्मक भनेको के भने षड्यन्त्रपूर्ण, कला भनेको षड्यन्त्र भित्रभित्र त्यस ढङ्गले कलात्मक ढङ्गले निर्वाचन सार्ने प्रयास। हाम्रो पार्टीबाट अनुशासनको कारबाही गरेर निष्कासन गरिएका 14 जनाको मुद्दा सुनवाईमा छ। भोलिपल्ट पेशीमा चढ्दैछ भनेपछि अघिल्लै दिन सत्ता गठबन्धनले बैठक गर्ने र यदि एउटा न्यायाधीशमाथि महाभियोग नलाउने हो भने हामीलाई मुद्दा हराउने हो भन्ने अनुमान। त्यस्ता अध्यक्ष ओलीले अहिले देशभर एमाले प्रवेश गर्नेको लहर चलेको भन्दै एमाले प्रतिको भरोसा बढाउने काम गर्नुपर्ने बताउनुभयो। सरकारले आगामी आर्थिक वर्ष प्रदेश र स्थानीय तहलाई उपलब्ध गराउने राजस्व बाँडफाँडको ढाँचा लगायत अनुदान वितरणको सीमा स्वीकृत गरेको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न सोमबार आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले आर्थिक वर्ष 2079-80 का लागि प्रदेश र स्थानीय तहलाई उपलब्ध गराउने राजस्व बाँडफाँडको ढाँचा, हिस्सा तथा वित्तीय सीमानीकरण अनुदान वितरणको अनुमानित सीमा स्वीकृत गर्ने निर्णय गरिएको जानकारी दिनुभयो। मन्त्री परिषदले नेपाल पारा वाहन तथा गोदाम व्यवस्था कम्पनी लिमिटेडको महाप्रबन्धकमा प्रेमराज भण्डारीलाई नियुक्ति गरेको छ भने विद्युत नियमन आयोगको रिक्त सदस्य पदमा गौतम डङ्गोललाई नियुक्त गरेको छ। त्यस्तै हाइलेज एक्सपोर्ट फर्म नेपाल टु चाइना सम्बन्धी समझदारी पत्रमा चीनसँग सम्झौता गर्न कृषि मन्त्रालयलाई स्वीकृति दिने निर्णय गरिएको प्रवक्ता कार्कीले बताउनुभयो। त्यस्तै खानेपानी मन्त्रालय अन्तर्गत निकायहरूको संगठन तथा व्यवस्थापन सर्वेक्षण गर्न पूर्व स्वीकृत प्रदान गर्ने र प्रहरी 10औं संशोधन नियमावली स्वीकृत गर्ने निर्णय भएको उहाँले बताउनुभयो। बैठकले साबिक विराटनगर नगर विकास समितिको क्षेत्र संशोधन गरी हालको विराटनगर महानगरपालिकाको 4 किल्लाभित्र सीमित रहने गरी नगर विकास ऐन 2045 को दफा 4 बमोजिम विराटनगर नगर विकास समिति गठन गर्ने निर्णय गरेको प्रवक्ता कार्कीले जानकारी दिनुभयो। स्थानीय तहलाई उपलब्ध गराउने राजस्व बाँडफाँडको ढाँचा र हिस्सा
एवं वित्तीय समानीकरण अनुदान वितरणको अनुमानित सीमा स्वीकृत गर्ने, नेपाल पारावान तथा गोदाम व्यवस्था कम्पनी लिमिटेडको महाप्रबन्धकमा भानु नगरपालिका 9 तनहुँ निवासी श्री प्रेमराज भण्डारीलाई नियुक्त गर्ने, विद्युत नियमन आयोगको रिक्त सदस्य पदमा ललितपुर महानगरपालिका वडा नम्बर 27 निवासी श्री गौतम डङ्गोललाई नियुक्त गर्ने, हाइलेज एक्सपोर्ट फ्रम नेपाल टु चाइना सम्बन्धी समझदारी पत्रमा नेपालको तर्फबाट चिनिया समकक्षी अनुसारको तहबाट हस्ताक्षर गर्ने व्यवस्था मिलाउन कृषि तथा पशुपन्छी विकास मन्त्रालयलाई स्वीकृति दिने, खानेपानी मन्त्रालय र अन्तर्गत निकायहरूको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गर्न पूर्व स्वीकृति दिने, प्रहरी 10औं संशोधन नियमावली 2078 स्वीकृत गर्ने, 5औं बिमस्टेक शिखर सम्मेलनमा बिमस्टेक बडापत्र लगायत अन्य दस्तावेजहरूमा नेपालको तर्फबाट हस्ताक्षर गर्न स्वीकृति दिने, श्रीलङ्काको कोलम्बोमा 2078 चैत्र 16मा आयोजना हुने बिमस्टेक सदस्य राष्ट्रहरूको 5औं शिखर सम्मेलनमा सम्माननीय प्रधानमन्त्रीज्यूबाट भर्चुअल रूपमा सहभागिता जनाउन र बिमस्टेक मन्त्रीस्तरीय बैठक र बिमस्टेक परराष्ट्र सचिव वरिष्ठ पदाधिकारीहरूको बैठकमा। त्यस्तै बैठकले 5औं बिमस्टेक शिखर सम्मेलनमा बिमस्टेक वडापत्र लगायत अन्य दस्तावेजमा नेपालका तर्फबाट हस्ताक्षर गर्न स्वीकृति प्रदान गर्ने निर्णय पनि गरेको छ भने कैलालीको धनगढीमा फोहोर पानी प्रशोधन केन्द्र निर्माणको कार्य अघि बढाउन स्वीकृति दिने निर्णय गरेको छ। 57औं अन्तर्राष्ट्रिय जातीय विभेद उन्मूलन दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। संयुक्त राष्ट्र संघले सन् 1965 मा जातीय विभेद उन्मूलन सम्बन्धी महासन्धि पारित गरी जाति तथा रङभेद उन्मूलन दिवसको रूपमा मनाउने घोषणा गरेको थियो। नेपालले भने यो महासन्धिलाई सन् 1971 मा मात्रै अनुमोदन गरिएको थियो, तर यो दिवस भने सन् 1966 देखि हरेक वर्ष मार्च 21 तारिखमा मनाउने गरिन्छ। दिवसका अवसरमा विभिन्न संघ संस्थाले संयुक्त रूपमा काठमाडौँको भिरकुटी मण्डपदेखि शान्ति बाटिकासम्म प्रभात फेरीको आयोजना गरेको थियो। प्रभात फेरी पछि आयोजित सभामा सरकारवालाहरूले जातीय विभेद र छुवाछुतबाट अपहेलित र अपमानित हुन नहुने बताएका थिए। कार्यक्रममा राष्ट्रिय दलित आयोगका अध्यक्ष देवराज विश्वकर्माले जातीय विभेद उन्मूलन दिवस मनाउन थालेको 2 दशक पुग्दा विभेद उन्मूलनका लागि प्रभावकारी काम गर्नुपर्ने बताउनुभयो। दलित समुदायका व्यक्तिमाथि अझै पनि कुनै न कुनै रूपको विभेद भइरहेको उहाँको भनाइ छ। परिवर्तन खोजिराखेका छौं र नेपालको सन्दर्भमा 21 मार्च हामीले मनाउन थालेको करिब 20-21 वर्ष भएको छ र यो 20-21 वर्षको अवधिमा हामीले अन्तर्राष्ट्रिय जातीय विभेद उन्मूलन दिवसलाई अझै कसरी सार्थक बनाउन सक्छौं, कसरी अझै दलितहरूले अधिकार प्राप्त गर्ने खालको परिस्थिति निर्माण गर्न सक्छौं, यसका लागि एउटा अत्यन्तै घोत्लिनुपर्ने, एकदमै चिन्तन मनन गर्नुपर्ने र यसका सहयात्री अथवा आन्दोलनकर्मीहरू मुक्तिका लागि नेतृत्व गरिराख्नुभएका नेताहरूले आफूलाई समीक्षा गर्नुपर्ने, हामीले के कारणले यो आन्दोलनलाई थप उचाइमा पुर्याउन सकेनौं, के कारणले हामीले थप दलितहरूका हक अधिकार प्राप्तिका लागि थप भूमिका खेल्न सकेनौं, अथवा के गर्नु पर्थ्यो, के कारणले हामीले दलितहरूलाई अझै अधिकार सम्पन्न बनाउनका लागि भूमिका खेल्न सक्छौं भन्ने विषयमा व्यापक विमर्श, व्यापक छलफल, बहस गर्नुपर्ने दिनका रूपमा हामीले यसलाई लिनुपर्छ र म यो दलित समुदायको नेतृत्वलाई अनुरोध गर्न चाहन्छु कि हामीले जसरी एउटा रीतिथितिका लागि श्रमिक जनताहरूको अधिकार हनन भयो भनेर भनिराखेका छौं र हाम्रो
आन्दोलन हाम्रो यात्रा निरन्तर रूपमा जारी छ। जातीय भेदभाव गर्न नपाइने स्पष्ट कानुनी व्यवस्था भए पनि भेदभाव तथा छुवाछुतका घटना भइरहेका छन्। 2062-63 सालको जनआन्दोलनपछि पुनर्स्थापित संसदले 2063 साल जेठ 16 गते नेपाललाई छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको थियो, तर अहिले पनि छुवाछुतका घटना हुने गरेका छन्। नेपालमा थप 45 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 2978 पीसीआर परीक्षणका क्रममा 41 जना र 1774 एन्टिजेन परीक्षणका क्रममा 4 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। त्यस्तै कोरोनाका कारण सोमबार पनि कसैको मृत्यु भएको छैन। त्यस्तै थप 147 जना कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 9,63,111 जना निको भएका छन्। हाल नेपालमा 3,135 सक्रिय संक्रमित आइसोलेसन र 106 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। प्रमुख प्रतिपक्षी नेकपा एमाले स्थानीय तह निर्वाचनका उम्मेद्वार छनौट सम्बन्धी मापदण्डमा सामान्य हेरफेर गर्ने निर्णय गरेको छ। सोमबार काठमाडौँमा बसेको एमाले पोलिट ब्युरो बैठकमा आएका सुझावका आधारमा उम्मेद्वार सिफारिस र निर्णय सम्बन्धी विविध र मापदण्डमा सामान्य हेरफेर गर्ने निर्णय गरेको हो। बैठकले उम्मेद्वार छनौटका लागि 6 बुँदे मापदण्ड तयार गरेको एमाले प्रचार विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभयो। त्यस्तै बैठकले वैशाख 9 गते स्थानीय तह निर्वाचनको घोषणा पत्र सार्वजनिक गर्ने निर्णय गरेको छ। सोही दिन केन्द्रको तर्फबाट चुनावी घोषणा पत्र र सबै स्थानीय तहहरूले आफ्नो प्रतिबद्धता पत्र सार्वजनिक गर्ने निर्णय गरिएको गुरुङले बताउनुभयो। त्यस्तै पार्टीका सबै केन्द्रीय सदस्य आफू मतदाता रहेको भूगोलमा केन्द्रित हुने निर्णय गर्दै बैठकले आगामी केन्द्रीय कमिटी बैठकका लागि 11 वटा एजेन्डा तय गरेको पनि गुरुङले जानकारी दिनुभयो। 11 वटा चाहिँ एजेन्डाहरू हामीले पास गरेका छौँ। त्यो 11 वटा एजेन्डाहरूको आधारमा हामी केन्द्रीय कमिटीको बैठक गर्छौँ। ती आधारहरू भनेको एजेन्डाहरू भनेको पहिलो चाहिँ हाम्रो रिपोर्टिङ हुन्छ। हाम्रो भूगोलको चाहिँ पार्टीका अध्यक्षहरूले लिखित रिपोर्ट पेश गर्नुहुन्छ। त्यस पछाडि आयोग, केन्द्रीय निकाय, बाँकी निकाय र विभागहरूको कामको रिपोर्ट चाहिँ केन्द्रीय कार्यालयको तर्फबाट महासचिवले प्रस्तुत गर्नुहुन्छ। त्यस्तै प्रकारले दोस्रो चाहिँ हाम्रो दोस्रो चाहिँ हाम्रो रिपोर्टिङ पछि पार्टीको अध्यक्षको राजनीतिक प्रतिवेदन प्रस्तुत हुन्छ। त्यो प्रतिवेदन प्रस्तुत भइसके पछाडि हामी स्थानीय निर्वाचनको तयारीतिर लाग्छौँ, त्यो एजेन्डातिर लाग्छौँ। र स्थानीय निर्वाचनको योभन्दा अगाडि हामीले निर्णय गरेको स्थानीय निर्वाचनमा तहको निर्वाचनमा उम्मेदवारहरूको सिफारिसको विधि र प्रक्रिया, सिफारिस र निर्णयको विधि र प्रक्रियाको बारेमा हामीले साझा छलफल चलाएको छौँ। अस्तिको निर्णयभन्दा अझ थप चाहिँ के मात्रै भएको छ भने स्थानीय तहहरूको उम्मेदवारहरूको सिफारिस गर्दा वडा अध्यक्षहरू र वडा सदस्यहरूको चाहिँ सिफारिस वडा कमिटीहरूले गर्ने र त्यसको निर्णय चाहिँ पालिका कमिटीहरूले गर्नेछ। गाउँपालिकाको अध्यक्ष र उपाध्यक्षको सिफारिस गाउँपालिका कमिटीहरूको सुझावमा जिल्ला कमिटीले गर्छ र चाहिँ जिल्ला कमिटीको सिफारिसको आधारमा प्रदेश कमिटीले निर्णय गर्छ। त्यसै प्रकारले नगरपालिकाको मेयर उपमेयरको हकमा पनि त्यसको निर्णय चाहिँ प्रदेश कमिटीले गर्छ र महानगरपालिकाको वडाध्यक्षहरूको हकमा र नगरपालिकाको मेयर उपमेयर र चाहिँ अध्यक्ष र उपाध्यक्ष गाउँपालिका उपाध्यक्ष अध्यक्षको हकमा चाहिँ प्रदेश कमिटीले गर्छ। बाँकी महानगरपालिकाको मेयर र उपमेयरको चाहिँ निर्णय प्रदेश कमिटीको सिफारिसमा केन्द्रीय कमिटीले गर्छ। यो हाम्रो चाहिँ विधिवत सिफारिसको चाहिँ विधि र प्रक्रिया हो। त्यस पछाडि न्यूनतम चाहिँ हरेक चाहिँ तहको चाहिँ पदको सिफारिस गर्दाखेरि 1 जना महिलासहित न्यूनतम 3 जना चाहिँ को सिफारिस गर्नुपर्छ भने आज थप चाहिँ हामीले गरेका छौँ। यो एउटा चाहिँ हाम्रो उम्मेदवार सम्बन्धी आज चाहिँ थप भएको चाहिँ उम्मेदवारहरूको चाहिँ मापदण्ड के हुन्छ भन्ने आधारमा छ हैन। उम्मेदवारहरूको मापदण्ड चाहिँ पहिलो मापदण्ड पार्टीको नीति र कार्यक्रमप्रतिको उसको प्रतिबद्धता, दोस्रो मापदण्ड जनप्रतिनिधिमा निर्वाचित भएर काम गरिरहेका व्यक्तिहरूको हकमा उनीहरूको कामको मूल्याङ्कन र तेस्रो कुरा चाहिँ उनीहरूको कार्यक्षमता र विकास र सुशासनप्रतिको उसको दृष्टिकोण। एमालेको केन्द्रीय कमिटी बैठक चैत 9 र 10 गते बस्ने तय भएको छ।
खेलकुद मन्त्री महेश्वर जङ गहतराजले 9औं राष्ट्रिय खेलकुदको तयारीमा सरकार जुटेको बताउनु भएको छ। सोमबार काठमाडौँमा राष्ट्रिय खेलकुद परिषदको 58औं वार्षिक उत्सव तथा नयाँ प्रशासनिक भवनको उद्घाटन गर्दै मन्त्री गहतराजले 9औं राष्ट्रिय खेलकुदका लागि कार्यविधि तयार भइसकेको र छिटै अर्थ मन्त्रालयमा पेश गर्ने बताउनु भएको हो। जेठ 15 भित्रै राष्ट्रिय खेलकुद सम्पन्न गर्दै एसियन गेमको तयारीमा जुट्नका लागि छलफल भइरहेको उहाँको भनाइ छ। मन्त्री गहतराजले आगामी आर्थिक वर्षमा खेल क्षेत्रलाई प्रभावकारी बनाउनका लागि पर्याप्त बजेट विनियोजनका लागि प्रतिबद्ध रहेको धारणा राख्नुभयो। खेल क्षेत्रका लागि अपर्याप्त रहेकाले नै यस क्षेत्रको प्रभावकारी विकासका लागि समस्या भएको उहाँको भनाइ छ। र हामी अहिले 9औं राष्ट्रिय खेलकुदको तयारीतिर छौँ। यसको 9औं राष्ट्रिय खेलकुदको प्रतियोगिता सम्बन्धी कार्यविधि तयार भएको छ र यसलाई हामी केही दिनभित्रै अर्थ मन्त्रालयमा पेश गरेर त्यसपछि आवश्यक यसको निर्णय गरेर अगाडि जाने क्रममा छ। हामीले अहिले दुईटा कुरा मात्रै हेरिरहेका छौँ। एउटा आगामी निर्वाचन र त्यसले खेल गतिविधिमा खास गरी आचार संहिताले पार्न सक्ने असर के कसो हुन सक्छ यसबारे छलफल गरिरहेका छौँ। दोस्रो वार्षिक विद्यार्थीहरूको वार्षिक परीक्षा छ। खेलाडीहरू विद्यार्थीबाटै आउने हो किनकि उनीहरू तलदेखि प्रतिस्पर्धामा सहभागी हुनु पनि पर्छ। वार्षिक परीक्षाको समय अवधि छ। यो समय अवधिलाई पनि कसरी म्यानेज गर्न सकिन्छ हामीले सरकारवालासँग छलफल गरिरहेका छौँ र यसकै बीचबाट हामी 9औं राष्ट्रिय खेलकुदको तयारी गर्दैछौँ र तात्विक रूपले मौसमी प्रतिकूलता त हुँदैन। हामीले जेठभित्र नै खास गरी जेठ 15 भित्र हामीले राष्ट्रिय गेम सम्पन्न गर्नुपर्छ कि भन्ने मानसिक रूपले हामी तयार भएका छौँ। यद्यपि यसो हुँदाहुँदै पनि पोखरामा खेलकुद हुने भएको हुनाले विविध खालका सुझावहरू छन्। त्यसलाई पनि मध्यनजर गर्दै हामी यसकै बीचबाट जेठ 15 भन्दा अगाडि राष्ट्रिय खेलकुद प्रतियोगिता सम्पन्न गर्ने र त्यसपछि एसियन गेमको लागि युद्ध स्तरमा लाग्ने राष्ट्रिय खेलकुद प्रतियोगिता मार्फत छनौट भएका खेलाडीहरूलाई क्लोज क्याम्पमा राखेर हामीले एसियन गेमको तयारीमा ध्यान केन्द्रित गर्ने भनेका छौँ र अहिले पनि ओलम्पिकमा पटक पटक बैठक बसेर मन्त्रालयमा बसेर खास गरी अहिले हामीसँग जे जस्ता राष्ट्रिय टिमहरू हुनुहुन्छ उहाँहरूलाई आफ्नो ढङ्गले तयारी गरिराख्न पनि भनिएको छ। एसियनको सन्दर्भमा हामी नयाँ बजेट निर्माणको क्रममा छौँ। आगामी जेठमा 14 गते हामीले बजेट ल्याउनुपर्छ। त्यसैले यो 15 गते यसैले यो बजेट ल्याउने बेलासम्म हामी त्यसको तयारीको जुन क्रममा छौँ कम्तीमा यो वर्ष प्रभावकारी कार्यक्रमहरू कसरी बनाउन सकिन्छ सिलिङ त हामीलाई थोरै दिएको छ। कार्यक्रममा विभिन्न व्यक्तिहरूलाई सम्मान गरिएको थियो। निरन्तर ओह्रालो लागिरहेको नेप्से यस साताको दोस्रो कारोबार दिन उकालो लागेको छ। यस दिन नेप्से बढेर बन्द भएको हो। यस दिन नेप्से परिसूचक 17.99 अङ्क बढेर 2634.57 बिन्दुमा पुगेको छ। त्यसै गरी यस दिन सेन्सिटिभ इन्डेक्स 1.88 अङ्क, फ्लोट इन्डेक्स 1.68 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 1.47 अङ्क बढेको छ। नेप्सेसँगै यस दिन कारोबार रकम पनि अघिल्लो दिनको तुलनामा सामान्य बढेको छ। यस दिन 231 स्टकको 37,939 पटकको कारोबारमा 2,59,27 लाख रुपियाँ बराबरको 51,89,000 किता सेयर खरिद बिक्री भएको छ। सुनको भाउ 5 दिनपछि बढेको छ। सुन तोलामा 300 रुपियाँले उकालो लागेको हो। नेपाल सुनचाँदी व्यवसायी महासङ्घ अनुसार छापला सुन प्रति तोला 79,500 रुपियाँ पुगेको छ। यसैगरी तेजाबी सुन प्रति तोला 79,000 रुपियाँमा कारोबार हुँदैछ। चाँदीको मूल्य भने स्थिर रहेको छ। महासङ्घ अनुसार चाँदी प्रति तोला 1,375 रुपियाँ कायम रहेको छ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक।
निर्वाचन आयोगले सार्वजनिक गरेको तालिका प्रति आपत्ति, राजस्व बाँडफाँडको ढाँचा लगायत अनुदान वितरणको सीमा स्वीकृत, जाति तथा रङभेद उन्मूलन दिवसको रूपमा मनाउने घोषणा। हस्त अहिलेका लागि लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार। लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला, लर्निङ मेड सिम्पल। जीवा, a life to your style. Wellness Mall, a natural way to improve your health.